हेलो एभ्रिवान, हामीले योभन्दा पहिला मेन्सुरेसनको फर्मेसनमा स्क्वायर बेस्ड पिरामिडको कुरा गर्दैछौँ। अहिले अलिकति बढेको पनि थियौँ, अलिकति होइन धेरै, जसको ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया र त्यसपछि के छ भोल्युम पनि पढिसकेको छौँ र यसको फर्मुला पनि हामीलाई राम्ररी याद छ के हो भनेर। याद छैन भने याद गर्नु, यति त छ। अब के छ इन द एडजोइनिङ फिगर, अब एक्सरसाइजतिर आएको छौँ भने के छ इन द एडजोइनिङ फिगर के दिएको छ, इन द एडजोइनिङ फिगर and the adjoining square based pyramid the length of side is equals to a, length of side को value के a, and the vertical height is equals to h and the slant height is equals to के हुन्छ l। अनि त्यसपछि के, यति त कुरा सबलाई थाहा छ नि। यसलाई हाइट भन्छौँ, यो स्ल्यान्ट हाइट हो र यो लाइनले के गर्ने गर्छ बाइसेक्ट गर्छ। यो a छ भने यो कति हुन्छ a/2, याद राख्नु। यो पनि कति हुन्छ, यो a छ भने यो के हुन्छ a/2, याद राख्नु यस्तो कन्डिसनमा, ठीक छ। र यसले यसमा परपेन्डिकुलर गर्छ, यसले यसमा परपेन्डिकुलर गर्छ। यो सब कुरा भन्नु पर्दैन, अलरेडी डिफाइन पनि पहिला गरेको छु र बुझ्नु पनि पर्छ हामीहरूलाई, ठीक छ। ल यति त भइसकेको छ, एक सेकेन्ड म लिन्छु तपाईहरुको। र अब यसको लागि के भइहाल्छ, मेरो एउटा सानो काम थियो म गर्दैछु, 1 सेकेन्ड मात्रै, सरी। ल अब के छ, अब कुरा आएको छ यसको फर्मुलाको लागि। त्यो फर्मुला हामीहरू कसरी फाइन्ड आउट गर्छु, यही कन्डिसनमा कि के भइहाल्छ इन द एडजोइनिङ फिगर, इन द एडजोइनिङ फिगर यो छ नि, इन द एडजोइनिङ स्क्वायर बेस्ड पिरामिड द लेन्थ अफ साइड इज इक्वल्स टु ए, भर्टिकल हाइट इज इक्वल्स टु एच एन्ड द स्ल्यान्ट हाइट इज इक्वल्स टु एल छ भने राइट द फर्मुला टु फाइन्ड एरिया अफ बेस। बेस के हो यसको, के भनेको छ द लेन्थ अफ साइड इज इक्वल्स टु के भनेको छ ए, त एरिया अफ बेस, एरियामा के छ बेसमा के छ स्क्वायर छ, त स्क्वायर एरिया अफ 1 नम्बरको के भइहाल्छ एरिया अफ कसको स्क्वायरको के हुन्छ भन त, सबलाई थाहा छ ए स्क्वायर भइहाल्यो, ठीक छ। ल अब त्यसपछि के छ अर्को यसमा ल्याटरल सर्फेस एरिया, ल्याटरल सर्फेस एरियामा कतिवटा ट्रायंगल छ 4 वटा। त्यो मैले अलरेडी डिफाइन गरेको छु के हुन्छ 4 इन्टु एरिया अफ ट्रायंगल, र 4 इन्टु एरिया अफ ट्रायंगल के हुन्छ 1/2 के हुन्छ 1/2 इन्टु बेस इन्टु हाइट, र कतिवटा छ टोटल 4 वटा छ, 2 2 जा कति हुन्छ 4 हैन, त कति हुन्छ 2ah, h लाई स्ल्यान्ट हाइट को कुरा आएको छ त्यसैले के लेख्छु 2al हैन। त के भइहाल्छ ल्याटरल सर्फेस एरियामा 2 नम्बरमा के हुन्छ 2al, एल यो कारणले लेख्छु किनभने हाइट त यसको भर्टेक्सबाट जुन यसमा परपेन्डिकुलर हुन्छ बेसमा त्यसलाई हाइट भन्छौं, र ट्रायंगलको जुन हाइट हुन्छ त्यसलाई के भन्ने गर्छौं स्ल्यान्ट हाइट, जसलाई एल ले डिनोट गर्छौं। त्यसैले यसमा लेखेको पनि छ स्ल्यान्ट हाइट इज इक्वल्स टु एल हैन। अब भर्टिकल हाइट को कुरा भनेपछि आयो भने के भइहाल्छ टोटल सर्फेस एरिया, टोटल सर्फेस एरियामा के गर्छौं यसमा ल्याटरल सर्फेस एरियामा बेसलाई जोड दिन्छु टोटल सर्फेस एरिया, त 3 नम्बरको लागि के भइहाल्छ ए स्क्वायर प्लस 2al हैन। यति त बुझिसकेको छौं हामी। अब त्यसपछि के छ भोल्युममा, भोल्युम एकछिन पहिला नै भनेपछि सरी योभन्दा पहिलावाला भिडियोमा हामीले डिफाइन गरिसकेको थियौं के हुन्छ 1/3 a स्क्वायर h। त के को बेसिसमा बनेको थियो साइड को नाम दिएको थियो त्यसको बेसिसमा। अब अगाडिको एक्सरसाइजमा भनेपछि नेक्स्ट क्वेशनमा अर्को दिएको छ इफ द लेन्थ अफ द बेस अफ अ स्क्वायर बेस्ड पिरामिड इज x युनिट हैन, के दिएको छ पिरामिड इज x युनिट, र त्यसपछि हामीलाई यो सबै फाइन्ड आउट गर्नु छ त्यसको बेसिसमा हैन। अब हेर जस्तै यो पिरामिड भयो नि, यो पिरामिड छ नि, यसलाई म मार्दैछु कपी। ल अब यसलाई म गर्दिन्छु यहाँ पेस्ट, कहाँ यहाँ, ठीक छ। ल पेस्ट गरिसकेपछि यसलाई कुनै कुनै इरेज गर्दैछु म आफ्नो कामको लागि, म आफ्नो प्रायोजनको लागि, यस्तो पनि भन्दा हुन्छ प्योर नेपालीमा। ल अब के छ, अब यो भयो नि, अब के छ यसमा
के दिएको थियो कि यसको लागि जुन छ, यसको लागि फेरि यसलाई कपी गरिदिँदैछ, कुनै बेला काम दिइहाल्छ यो। कपी यहाँ गरिदिन्छु, यसलाई पेस्ट। ठिक छ ल। अब हेर, अब यो त भयो। अब के भनेको छ, पिरामिड, स्क्वायर बेस्ड पिरामिड यसको भनेपछि बेसको लेन्थ कति छ, x युनिट। ठिक छ, x युनिट भयो x। अनि त्यसपछि एन्ड स्ल्यान्ट हाइट y छ। स्ल्यान्ट हाइट कति छ, यो y छ भनिदिएको छ, यसमा y छ, स्ल्यान्ट हाइट y छ। अनि भनेको चाहिँ यसको फर्मुला फाइन्ड आउट गरौँ, फर्मुला टु फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ द पिरामिड। यो पिरामिडको ल्याटरल सर्फेस एरिया के भइहाल्छ, ल्याटरल सर्फेस एरियाको फर्मुला के हुन्छ भन त। मैले डिफाइन पनि गरेको छु ल्याटरल सर्फेस एरियाको, 2al। a को ठाउँमा कति लेख्नुपर्छ, x, र l लाई के भनेको छ यसले y, त फर्मुला के हुन्छ 2l सरी xy। भयो कि भएन, किनभने 2al, a लाई x ले x युनिट बनेको छ र स्ल्यान्ट हाइटलाई y बनेको छ, मैले डिफाइन गरिदिए, फर्मुला निस्किसकेको छ। अब अर्कोतिर जान्छौँ भने, अर्कोतिर के छ, द लेन्थ अफ द बेस अफ अ स्क्वायर बेस्ड राइट एंगल पिरामिड इज p युनिट, हैन। p युनिट छ भने कुरा त त्यही हो, भन्नु पर्दैन, तै पनि अब लाग्छ कि के लाग्दैन। हेर यहाँ छ नि, यसलाई के भनेको छ, यसमा यसको बेसको कति युनिट बनेको छ, p युनिट, 8 युनिट, 8 युनिट, 100 युनिट जे पनि दिन सक्छ। र स्ल्यान्ट हाइट के भनेको छ q, यो स्ल्यान्ट हाइट कति भनेको छ q। देन राइट द फर्मुला टु फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड। टोटल सर्फेस एरिया अफ पिरामिड, सर्फेस एरिया अफ पिरामिड इज इक्वल्स टु के हुन्छ भन त, के हुन्छ, a स्क्वायर। a स्क्वायर के भयो, p स्क्वायर प्लस त्यसपछि के छ, ल्याटरल सर्फेस एरिया के हुन्छ 2al, त 2pq के हुन्छ 2pq, यही के भइहाल्यो फर्मुला। इजी छ नि, धेरै इजी छ। ल अब 10 मा के छ, द लेन्थ अफ द बेस अफ अ स्क्वायर बेस पिरामिड, यसको युनिट कति दिएको छ, m युनिट, एन्ड हाइट अफ पिरामिड इज n युनिट। देन राइट द फर्मुला टु फाइन्ड इट्स भोल्युम। त भन त, m युनिट यो भयो, n युनिट यसको स्ल्यान्ट हाइट दिएको छ, र भोल्युम इज इक्वल्स टु फर्मुला के हुन्छ भन त, भोल्युमको लागि फर्मुला हुन्छ 1/3 इन्टु a, 1/3 a स्क्वायर h। त 1/3 a स्क्वायर h यदि भयो भने नि दाजुहरू के हुन्छ भन त, भाइ बहिनी, दाजु दिदीहरू, के भइहाल्छ भन त, पिरामिड इज p युनिट भयो नि, एन्ड स्ल्यान्ट हाइट इज, हैन हाइट यसको दिएको छ, एन्ड द हाइट अफ पिरामिड इज कति युनिट, n युनिट। देन भोल्युम अफ पिरामिड इज इक्वल्स टु कति हुन्छ, भोल्युम अफ पिरामिड इज इक्वल्स टु के हुन्छ 1/3 a स्क्वायर h। a स्क्वायर भनेपछि कति, m स्क्वायर h को कति n, यो सबै के भयो, यसको भयो। क्लियर छ ल, यति त बुझिसकेको छौं हामी। अब के कुरा आएको छ, अब छ देन फाइन्ड द एरिया अफ ट्रायंगुलर फेसेस। LSA मीन्स के हुन्छ, ल्याटरल सर्फेस एरिया अफ द फलोइङ स्क्वायर बेस्ड पिरामिड। अब के गर्नु छ, ल्याटरल सर्फेस एरिया हामीहरुलाई फाइन्ड आउट गर्नु छ 1 मा। त हेर त, साइड अफ लेन्थ अफ स्क्वायर इज इक्वल्स टु के भइहाल्छ, लेन्थ अफ साइड अफ स्क्वायर। स्क्वायर इज इक्वल्स टु कति दिएको छ, 6 सेन्टिमिटर भयो। एन्ड स्ल्यान्ट हाइट अफ पिरामिड, स्ल्यान्ट हाइट अफ पिरामिड इज इक्वल्स टु कति छ भन त, स्ल्यान्ट हाइट दिएको छ 6 सेन्टिमिटर। यो भयो a को, यो भयो l को भ्यालु, हैन। यति त हामीलाई थाहा छ भनेपछि दिएको छ, गिवन भ्यालु छ। अब के भनेको छ, देन LSA अफ के हुन्छ, ल्याटरल सर्फेस एरिया अफ पिरामिड इज इक्वल्स टु के हुन्छ भन त, के हुन्छ, अलरेडी मैले डिफाइन गरेकै छु यो सबै, 2al, 2 छदै छ, a को के हुन्छ भ्यालु 6 सेन्टिमिटर, अनि l को भ्यालु कति छ 6 सेन्टिमिटर। कति हुन्छ, 6 6 36 2 जा कति भयो 72 सेन्टिमिटर स्क्वायर, एन्सर भयो नि। यति कुरा हामीहरु बुझ्न सक्छौं यहाँबाट। अब नेक्स्ट मा कहाँ छ,
नेक्स्ट में 2 नंबर में के भइहाल्छ हेर त 2 में भइहाल्छ त्यही कुरा छ नि फर्मुला राख्नु छ 2al 2a को भ्यालु 10 l को भ्यालु 13 2al 14 25 into 2 20 सेन्टिमिटर 2al lateral surface area को फर्मुला हामीहरू सबै गरिसकेको छौं lateral surface area 2al total surface area a square plus 2al यो सबै भ्यालुहरु के हुन्छ यसको हुन्छ ल अब यति त बुझ्न सक्छौं यो भयो अब के छ अब नेक्स्ट क्वेशन छ नेक्स्ट मा के छ द लेन्थ अफ द बेस अफ अ स्क्वायर बेस्ड पिरामिड के दिएको छ त्यसलाई गरौँ यसलाई कपी गरेर जहाँ पनि लाग्दा हुन्छ बुझ्नको लागि किन कति ड्रा गर्नु बडी हैन ड्रा गर्नु ड्राई नट ड्राई के भन्न थाल्छु म पनि ल अब के छ यति त दिएको छ हामीहरुलाई यसलाई अलिकति ठुलो गर्छु भने के हुन्छ हेर्नमा राम्रो लाग्छ अब के छ द लेन्थ अफ द बेस अफ अ स्क्वायर बेस्ड पिरामिड इज कति दिएको छ बेस को दिएको छ 30 सेन्टिमिटर भयो कुरा कहानी यी छ एन्ड इट्स स्ल्यान्ट हाइट इज 17 सेन्टिमिटर एन्ड इट्स कति स्ल्यान्ट हाइट कति दिएको छ 17 सेन्टिमिटर ठीक छ यति भ्यालु भयो 30 सेन्टिमिटर 17 सेन्टिमिटर यति भ्यालु हामीहरुको आइसकेको छ अब के छ एन्ड इट्स स्ल्यान्ट हाइट इज 17 सेन्टिमिटर देन फाइन्ड द lateral surface area of pyramid the lateral surface area of pyramid is equals to के भइहाल्छ सबै भ्यालु लेखिहाल्नु then lateral surface area of pyramid is equals to के हुन्छ भ्यालु भन त pyramid is equals to भ्यालु भइहाल्छ 2al पहिले लेखिहाल्नु साइड अफ यसको स्क्वायर को अनि त्यसपछि स्ल्यान्ट हाइट लेखिहाल्नु र के दिएको छ 2 into 30 into 17 के भइहाल्छ 17 2 जा कति भयो 34 into 30 4 3 जा 12 3 3 जा 9 1 कति भयो 10 यसको मतलब 1020 सेन्टिमिटर स्क्वायर भ्यालु कसको भयो lateral surface area अफ पिरामिड को भयो हैन यति कुरा भइसकेको छ अब के छ अब हामीहरुको नेक्स्ट मा बुझ्दाखेरि के दिएको छ नेक्स्ट क्वेशन हामीहरुको के छ त्यो पढौं क्याल्कुलेट द भोल्युम अफ द following square based pyramid अब भोल्युम भनेको छ फाइन्ड आउट गर्नको लागि भोल्युममा के भइहाल्छ 1/3 into a square h यही हुन्छ नि 1/3 into a square h त्यसैले हेर जुन पनि भ्यालु दिएको छ एकदमै त्यसको भ्यालु दिइसकेको छ र हामीलाई भनेको छ अगाडिको फाइन्ड आउट तपाई गर्नु यहाँ दिएको छ स्ल्यान्ट हाइट र बेसको लेन्थबाट के हुन्छ lateral surface area हुन्छ तर स्क्वायर में के भइहाल्छ सरी भोल्युम में के भइहाल्छ भोल्युम में हाइट चाहियो हामीलाई स्ल्यान्ट हाइट चाहिएन तर हाइट चाहियो किन फर्मुला के हुन्छ 1/3 into a square h हुन्छ अब हेर के छ गिवन भ्यालु के दिएको छ साइड सरी लेन्थ के दिएको छ लेन्थ इज इक्वल्स टु कति भ्यालु छ 12 सेन्टिमिटर भयो एन्ड हाइट अफ स्क्वायर बेस्ड पिरामिड के भइहाल्छ हाइट अफ स्क्वायर बेस्ड पिरामिड स्क्वायर बेस्ड पिरामिड के भइहाल्छ भ्यालु के दिएको छ भन त यसको भ्यालु छ हामीसँग 8 सेन्टिमिटर भयो नि यति त भ्यालु भइसकेको छ के भयो लेन्थ इज इक्वल्स टु 12 सेन्टिमिटर हाइट अफ के दिएको छ यो दिएको छ भने भ्यालु के भइहाल्छ हामीलाई यसको लागि भ्यालु भइहाल्छ भनेपछि यसको लागि भ्यालु हुन्छ त्यो हेरौं त्यो भ्यालु हेरिरहेको छैन अलिकति सर्ट काम रहन्छ कि ल भइसकेको छ अब यति त आइसकेको छ हाइट अफ स्क्वायर बेस्ड पिरामिड को कति भयो h इज इक्वल्स टु 8 सेन्टिमिटर देन के हुन्छ भोल्युम अफ पिरामिड इज इक्वल्स टु के हुन्छ भ्यालु भन त भोल्युम अफ पिरामिड इज इक्वल्स टु के हुन्छ भोल्युम अफ पिरामिड को भ्यालु भइहाल्छ 1/3 into a square h 1/3 त भयो नि a स्क्वायर भनेपछि कसको लेन्थ को स्क्वायर त लेन्थ को स्क्वायर इन्टु h को भ्यालु कति दिएको छ 8 सेन्टिमिटर त सेन्टिमिटर कति वटा भयो 3 वटा त 3 क्यूब भयो कति हुन्छ 3 ले जान्छ भने सरी पहिला यसलाई 3 4 जा 12 त के भइहाल्छ 4 into 12 2 वटा 12 छ नि 4 into 12 into 8 कति हुन्छ
96 into 4 6 4 जा 44 अनि 9 4 जा 36 2 कति भयो 38 384 सेन्टिमिटर क्यूब यो कसको भ्यालु भयो भोल्युमको अब जुन पनि भ्यालु दिएको छ a स्क्वायर h 1/3 a स्क्वायर h 1/3 a स्क्वायर h 1/3 a स्क्वायर h फिट छ भने फिटको क्यूब सेन्टिमिटर छ भने सेन्टिमिटरको क्यूब डिपेन्ड त्यहाँ पर्छ कि अब यहाँ मिटर दिइहाल्यो भने त्यहाँ सेन्टिमिटर छ भने अनि मात्रै के गर्छु मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्छु यस्तो मात्रै सानो क्लासमा हुन्थ्यो तर 10th क्लासहरुमा त्यस्तो बढी कन्डिसन्स आउँदैन ठीक छ यति हामीहरु गर्न सक्छौं